नमस्ते नमस्ते हजुरको नाम? मेरो नाम आचल बसेल हो। सुरुमा म सोध्न चाहन्छु हजुरको गुरुको नाम। हजुरको गुरुको नाम? अहिले म सिक्दै छैन, पहिला मात्रै सिक्छ, अहिले चाहिँ सिकेको छैन। उहाँको गुरुको नाम मलाई थाहा छ, प्रमोद खरेल। एक्सक्यूज मी, म पहिला अस्ट्रेलियामा बस्थेँ, अहिले 2 वर्ष भयो नेपाल आएको। ए ओके। यस्तो मिठो गाउनुभयो, यस्तो कन्फिडेन्ट भएर गाउनुभयो, अनि 4 वटा चेयर घुम्यो। म त यति छिटो घुमेँ कि म सँगसँगै मेलिना पनि घुमेँ होइन। तपाईँको यति सुन्दै मलाई चाहिँ थाहा भयो कि दुईवटा कुरा थाहा भयो, एउटा चाहिँ स्वर दामी रहेछ, एउटा चाहिँ मेरोमा आउनुहुने रहेछ। उहाँहरू झगडा गर्दै गर्नुहुन्छ, मलाई चाहिँ आँचल चाहियो। तर आँचल यहाँ आउँछ, आँचल त मलाई चाहिन्छ नि, र आँचल जस्तो यति ट्यालेन्टेड, यति राम्रो तरिकाले गाउने मलाई चाहिएको छ है आँचल। म पर्खिरहेको छु ल। हेर्नु अब हाम्रो हाम्रो कता हुन्छ मेलिना जी, यता हुनुहुन्छ, यता आउनुहोस् न। हाम्रो कोच मेलिना अनि कोच मिलन उहाँहरू हाम्रो म्युजिक इन्डस्ट्रीमा 10, 15, 20 वर्ष उहाँहरूले योगदान दिनुभएको छ होइन। उहाँहरूको म्युजिकले हाम्रो इन्डस्ट्री गुन्जिरहेको छ होइन। उहाँहरूसँग मेरो केही तुलना छैन। अब प्रमोद सर त, कोच प्रमोद त यहाँको राजा हो, यो त 8 सिजन भोइसको भोइसमा पनि रुल गरेर बस्नुभएको राजा हो होइन। तर के हुन्छ थाहा छ, समय चेन्ज हुँदै जाँदाखेरि राजा पनि चेन्ज हुन्छ नि। त्यो राजकुमार चाहिँ म हो है, अबको हुनेवाला राजा चाहिँ को हो, म हो है। कहाँ कहाँ कहाँको राजा? हजुर राजा नै हो, अब भविष्यको हुनेवाला राजा यता छौँ छु म होइन। को छेवाङतिर आउनुहोस् प्लिज प्लिज, म के गरेँ, म यहीँ बस्दिन्छु, म त यहीँ सुत्दिन्छु अब ल। म पनि यहाँ बसेँ आचल तपाईँको लागि। तर तपाईँहरू बसेर मलाई किन किन आचल मेरोमा आउँछ जस्तो लाग्यो? मलाई थाहा छ कि म तपाईँ सबैलाई चुज गर्न चाहिँ सक्दिनँ, तर तपाईँ सबै मलाई गुरु समानै हुनुहुन्छ, त्यही भएर म एउटा गुरु वन्दना चाहिँ गाउन चाहन्छु। यो चाहिँ मैले के भन्छ अस्ट्रेलियाबाट नेपाल आएपछि मैले थोरै थोरै संस्कृत पनि सिक्दैछु, संस्कृतमै छ यो के भन्छ। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं तपाईँले गुरु वन्दना गाउनुभयो, हामी गीत सङ्गीतमा लाग्नेलाई सरस्वती वन्दना पनि चाहिन्छ, थाहा छ नि। म तपाईँलाई त्यो पनि सिकाउनुहुन्छ, तर सरस्वती वन्दना त आउँछ आउँछ मलाई यही लागि
सरस्वती बन्दना आउँछ उला या कुन्देन्दु तुषार हार धवला तपाईँ मसँग आउनु भयो भने भोइस त के कुरा तपाईँको साथमा म संसार जितिदिन्छु मलाई रोज्नु धेरै गाह्रो भयो म मेरो दिदीलाई बोलाउन चाहन्छु नानी अस्ट्रेलियन एक्सेन्टमा बोलाउनु न दिदीलाई दिदी कम हियर आई नीड यू एक्सेन्ट तपाईँको नाम के हो मेरो नाम रोजा बस्सेल तपाईँ पनि अस्ट्रेलियाबाट आउनुभएको कि हजुर म पनि वहीँबाट उहीँ चाहिँ दुईजना उहीँ जन्मिनु भएको हजुर अनि तपाईँहरू यस्तो नेपाली बोल्नुहुन्छ अब यहाँको दुई वर्ष भयो अब खै अब यही रमाइलो लाग्छ यति मान्छेहरू अस्ट्रेलिया गइरहेछ नि यति मान्छे गएको देख्छु नि हामी होइन तपाईँहरू चाहिँ किन आउनु भएको आफ्नो परिवार आफ्नो कला संस्कृति सबै सिक्नको लागि आएका हुँ यो चाहिँ सबै नेपालीहरूले सुन्नुपर्छ थ्याङ्क यू अब दिदी चाहिँ तिनजना टिममा जानु बहिनी चाहिँ यहाँ पठाइदिनुहोस् ल Come on, Achal. तपाईले भन्न पाइँदैन टिम मेलिना प्लीज टिम मेलिना टिम मेलिना दिदी दिदी यहाँ आयो भने रिग्रेट हुँदैन एकदम राम्रो हुन्छ सधैँ जित्नुहुन्छ भनेर चाहिँ नसोच्नुहोस् है जितिन्छ जितिँदैन पहिलाको सिजन याद गर्नु भएको छ जितिन्छ आचल आयो भने जितिन्छ यसपालि भोइस चाहिँ फिमेलले लानुपर्छ होइन त मलाई सबै कोचहरू सेम जस्तै आदरणीय लाग्छ सबैले राम्रै सिकाउनुहुन्छ जस्तो आशा लाग्छ मलाई तर एउटा छान्नु पर्दा चाहिँ म कोच छेवाङसँग जान्छु अब हामी भोइस पनि जित्ने हो संसार पनि जित्ने हो तपाईँलाई हाम्रो टिममा वेलकम गर्छौँ नर्मली म एउटा क्याप लगाइदिन्छु मेरो टिमको तर्फबाट तर त्यो क्याप चाहिँ हाम्रो टिम मिलानबाट हाम्रो कोच मिलानले लगाइदिनुहुन्छ कि डु द अनर हजुर यता ब्याक स्टेजमा को को हुनुहुन्छ मोहिम्बा पनि हुनुहुन्छ भेट्न जाउँ न ल आइएम सो एक्साइटेड जान्छु ल गएर आउँछु के अरे